महामारी का कारण मुलुकभर पठन पाठन ठप्प छ। विद्यालय बन्द छन्, तर बागलुङ गलकोटको एक माध्यमिक विद्यालय यति बेला कोरोनाको लकडाउनलाई सदुपयोग गर्दै विद्यालय सजावटका कार्यहरू गरिरहेको छ। एक रिपोर्ट। कोरोनाले पठन पाठन बन्द भएका बेला गलकोट नगरपालिका 8 पछुवा स्थित शिव माध्यमिक विद्यालयमा धमाधम सजावटका कामहरू भइरहेका छन्। विद्यालय बन्द भएको समय दुरूपयोग गर्दै शिक्षक कर्मचारी नै विद्यालय सजाउने चम्काउने काममा व्यस्त छन्। कोरोना भाइरसको जुन प्रकारले जुन हामीलाई अहिले असहज बनाएको छ, त्यस परिस्थितिमा हामीले चाहिँ हिजोका दिनसम्म हामीले टोल टोलमा चाहिँ गएर विद्यार्थीलाई सिकाइ सहजीकरण गऱ्यौँ। अहिले पछिल्लो समयमा अलि बढी क्रिटिकल अवस्था आएको कारणले गर्दाखेरि, अलिक कोरोना भाइरस अलि बढी मात्रामा फैलिएको कारणले गर्दाखेरि हामी त्यो कुरालाई केही समय स्टप गरेर त्यो समयलाई आफै शिक्षक साथीहरू हामी आफै चाहिँ कटिबद्ध भएर कतिले हामीले चाहिँ चौपारी निर्माण गरेका छौँ, कति साथीहरूले चाहिँ बगैँचा निर्माण गर्नुभएको छ, कति साथीहरूले के भन्छ कक्षा कोठा व्यवस्थापनका लागि चित्रहरू बनाइरहनु भएको छ। यसले चाहिँ हामीसँग भएका सिपहरूलाई एउटा प्रदर्शन गर्ने एउटा चाहिँ राम्रो माध्यम र राम्रो अवसर पनि हामीको रूपमा पनि लिएका छौँ। अहिले विद्यालयमा बगैँचा निर्माण, रङ रोगन, भित्ते लेखन, फुलबारी निर्माण, कक्षा सजावटको काम भइरहेको छ। यसअघि वैकल्पिक सिकाइ सहजीकरण अन्तर्गत यो विद्यालयले भदौको पहिलो हप्तासम्म टोल टोलमा गएर विद्यार्थीलाई सिकाइ सहजीकरण गरेको थियो। विद्यालय सञ्चालनको प्रक्रियामा भएको भए पनि अहिले पढाइ भइरहेको अवस्था हुन्थ्यो। महामारीको कारणले पढाइ अवरुद्ध भएको अवसरलाई हामीले यो एउटा महामारी र अवसरको रूपमा विद्यार्थीको सिकाइको अतिरिक्त क्रियाकलाप अन्तर्गत रहेर विद्यालय सिङ्गार गर्ने, कक्षाकोठा व्यवस्थापन गर्ने काम गरिरहेका छौँ। यसले मुख्यतः विद्यार्थीलाई फाइदा पुग्छ, साथै हाम्रो विद्यालयको एउटा मोडेल जुन हामी तयार गर्न खोज्दैछौँ त्यसलाई पनि फाइदा पुग्छ। हामीले अध्ययन अध्यापनको कार्यक्रम चलाइरहेको भएको भए पनि अहिले यो कार्यक्रम अगाडि बढाउन पाइँदैन, यसलाई हामीले अवसरको रूपमा उपभोग गरेका छौँ। खासमै 2040 सालमा स्थापना भएको यो विद्यालयका सबै शिक्षक कर्मचारीहरू आफ्ना सिप र कला कौशलको प्रयोग गर्दै विद्यालयलाई चिटिक्क पार्ने काममा व्यस्त छन्। कसैले रङ रोगन त कसैले चित्र निर्माण गरिरहनु भएको छ, केहीले चौपारी र फुलबारी निर्माण गरिरहनु भएको छ भने कतिपयले कक्षा व्यवस्थापनका कामहरू गरिरहेका छन्। यो बेला आफूहरूसँग भएका सिपको प्रदर्शन गर्ने अवसर मिलेको उहाँहरूको भनाइ छ। कसले गर्यो भन्दाखेरि चाहिँ यो सबै सम्पूर्ण हामी यहाँ शिव माविक स्टाफहरू छौँ। हामी विशेष गरेर यो अहिले हाम्रो लागि यो जुन चाहिँ कोभिडको बन्द भइरहेको छ यसको चाहिँ हामीलाई चाहिँ भरपूर फाइदा छ अहिले, किनभने हामीसँग यो सिप थियो तर यो सिपलाई हामीले झर्काउने हामीले समय पाएको थिएनौँ। तर यो किनभने यो सिप यो जुन चाहिँ छ यो बनाउनुको लागि थोरै समय पनि हुँदैन, धेरै पेसेन्ट लिएर धैर्यतापूर्वक है, त्यसले गर्दाखेरि चाहिँ त्यो समय चाहिँ हामीसँग मिल्यो, त्यो समय हामीसँग मिल्यो अनि त्यसलाई चाहिँ हामीले झर्काउनु पायो। अब यो हजुर आफै सोच्नुहोस्, यो चिजलाई बनाउनुको लागि पाखाको मान्छे हामीले फाल्टु आर्टिस्ट ल्यायौँ, फाल्टु कारिगर ल्यायौँ, कति पनि कति भन्नु धेरै नै अब जान्छ पैसा। त्यसलाई चाहिँ अब हामी आफैले एउटा स्कुलको एउटा बजेट पनि सेभ भयो र हामीले आफ्नै कलालाई पनि देखाउने एउटा क्षमता पायौँ। शिक्षक बीचको एकता र कामप्रतिको लगनशीलताले शिक्षा क्षेत्रमा निकै उदाहरणीय कार्य गर्न सकिन्छ भन्ने उदाहरण शिव माध्यमिक विद्यालयले पेश गरेको छ। पठन पाठन बन्द भएको बेला विद्यालयबारे नसुच्ने आम प्रवृत्तिका बीच यो उदाहरणीय कार्यको सबैले प्रशंसा गरेका छन्। यस्ता उदाहरणीय कार्यको अनुसरण हामी सबैले गर्न सक्नुपर्दछ। नाइस टेलिभिजनका लागि बागलुङबाट कौरव खत्रीको रिपोर्ट।